नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। र भिडियो साथमा छु म छिरिङ र तपाईहरुलाई एकदमै खुसीको खबर लिएर आइसकेको छु। यदि तपाई घरमै बसेर 100 रुपैयाँको रिचार्ज कार्ड जित्न चाहनुहुन्छ भने साथीहरु अब तपाईहरुलाई एकदमै सजिलो रहेको छ। साथीहरु हो साथीहरु, तपाईले सही सुन्नुभयो। तपाईहरु घरमै बसेर तपाईहरुले 100 रुपैयाँको रिचार्ज कार्ड जित्न सक्नुहुन्छ। त्यसको लागि के गर्ने, तपाईको मोबाइलमा पक्कै पनि हाम्रो पात्र त छ होला। हाम्रो पात्रबाट नै तपाईहरुले 100 रुपैयाँको रिचार्ज कार्ड जित्न सक्नुहुन्छ साथीहरु। त्यसको लागि के गर्नुपर्छ आजको यस भिडियोको साथमा नै रहनु होला। म सम्पूर्ण जानकारी तपाईहरुलाई आज दिनेवाला छु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन, भिडियोलाई लाइक गर्नु होला। त्यसपछि तपाईले चाहिँ यहाँनेर रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नु होला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला। त्यसरी तपाईले यहाँनेर लेख्नु होला NICE नाइस, अनि त्यसै तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँनेर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौँ भिडियो सुरु गर्नतर्फ। ओके, सो त्यसको लागि चाहिँ के गर्ने, सबैभन्दा पहिला चाहिँ तपाई आफ्नो मोबाइलमा आएर हाम्रो पात्र एप्लिकेसनलाई ओपन गर्नु होला। अब हाम्रो पात्र एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले यहाँ तिर डट्सको लाइनमा क्लिक गर्नु होला। सबै जानकारी तपाईहरुलाई दिनेछु, त्यसैले साथीहरु भिडियोको साथमा नै रहनु होला। त्यसरी तपाईले यहाँ स्क्रोल गर्दै जानु होला। स्क्रोल गर्दै गइसकेपछि साथीहरु देख्न सक्नुहुन्छ यहाँ भोट गर्नुहोस् भनेको अप्सनमा टच गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु यहाँ बनेको छ Rs.100 Recharge 10 विनर्स, यानी कि 10 जनालाई चाहिँ Rs.100 रुपैयाँको रिचार्ज कार्ड दिनेछ। तपाईहरुले यहाँ गेस गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर बनेको छ हाम्रो पात्र प्रस्तुत गर्दछ पर्फेक्ट एन्ड विन भनेको छ। तपाईले यहाँ खेल्नुहोस् मा क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर बनेको छ हाम्रो क्विज भनेको छ हाम्रो पात्रमा अब आउने लागेको नयाँ सुविधा के हो, तपाईले त्यो पनि दिन सक्नुहुन्छ। त्यसमा तपाईले यहाँ 100 रिचार्ज भनेको छ, यो चाहिँ 5 जनालाई दिइन्छ, मात्र चाहिँ तपाईको 100 जनालाई दिइन्छ, यानी कि 10 जनालाई दिइन्छ। ओके, सो तपाईले दुईटै तपाईले हात लगाउन सक्नुहुन्छ। सबैभन्दा पहिलो तल्लोपट्टिको मध्यम यो सकियो भनेको छ, यो सबैभन्दा योभन्दा अगाडि आएको रहेछ हैन। त्यसरी म यहाँ माथिल्लोमै जाउँ, माथिल्लोमा यहाँ खेल्नुहोस् मा टच गरौँ। ओके, सो यहाँ देख्न सक्नुहुन्छ क्विज तथा पर्फेक्ट प्रतियोगितामा भाग लिन विभिन्न आकर्षक उपहार प्राप्त गर्नका लागि हाम्रो पात्रो लगइन गर्नुहोस्। पहिला लगइन गर्नुपर्ने रहेछ। लगइन गरेको छ कि छैन भनेको छ, म यहाँ होमा क्लिक गर्छु। ओके, सो अब लगइन गर्नुहोस् भनेको छ, म यहाँ लगइन गर्न गइरहेको छु। त्योभन्दा पहिला चाहिँ म यो भिडियोलाई पोज गरिदिन्छु। अब साथीहरु के गर्नुपर्छ भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर लगइन गरिसकेको छु। देख्न सक्नुहुन्छ साथीहरु यहाँ खेल्नुहोस् मा टच गरौँ। ओके, सो यहाँ देख्न सक्नुहुन्छ साथीहरु यहाँनिर बनेको छ यहाँनिर 8 घण्टा 26 मिनेट जति बाँकी छ भनेर बनेको छ। साफ च्याम्पियनशिपको फाइनल खेल नेपाल र भारत मध्ये कसले जित्छ भनिरहेको छ। अब तपाईलाई के लाग्छ, नेपाल अथवा भारतले जित्छ, तपाईलाई के लाग्छ हैन, तपाईले कमेन्ट गर्न सक्नुहुन्छ, एउटा टच गर्न सक्नुहुन्छ। जस्तो म देख्न सक्नुहुन्छ यहाँ म ए मा टच गर्दैछु नेपाल भनेर, त्यसरी यहाँ देख्न सक्नुहुन्छ सबमिट गरिदिन्छु। ओके, सो यहाँ देख्न सक्नुहुन्छ उत्तर दर्ता गरिँदैछ भनेको छ। अब यहाँ देख्न सक्नुहुन्छ गजब भनेको छ टेक्निकल सिरिङ, भाग लिनुभएकोमा धन्यवाद। जित्ने मौका दोब्बर गर्न 2x प्रयोग गरी साथीभाइमा सेयर गर्नुहोस्। कृपया नतिजा सार्वजनिक नहुन्जेल यो पेज हेर्दै गर्नुहोला भनेको छ है। अब यसरी नै तपाईहरुले गर्न सक्नुहुन्छ। यहाँ नेपालमा धेरैजनाले ट्याप गरेको रहेछ, सायद इन्डियामा अलिक कम गरेको छ, यानी कि भारतमा कम गरेको छ। तपाईहरुले पनि हाम्रो पात्र डाउनलोड गरेर यो सेक्सनमा आएर तपाईहरुले लगइन गरेर तपाईहरुले चाहिँ प्रश्नको एन्सर दिएर तपाईहरुले चाहिँ यहाँनिर बनिएको छ Rs.100 रिचार्ज कार्ड जित्न सक्नुहुन्छ। 10 जनालाई उत्तर दिने भित्र 10 जनालाई बनेको छ। सायद तपाईहरुको पनि लक राम्रो छ भने तपाईहरुले पनि विनर जित्न सक्नुहुनेछ। सो साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई जानकारी गराएँ 100 को रिचार्ज कसरी प्राप्त गर्ने। यो चाहिँ डेली हो साथीहरु। आज जितेन भने के भयो त, भोलि पनि जित्न सक्नुहुनेछ। भोलि पनि अर्को नेक्स्ट क्वेशन आउँछ, नेक्स्ट क्वेशनको एन्सर दिनुहोस्, जित्ने मौका तपाईको हातमा छ। सो साथीहरु भन्दै आजको यस भिडियोमा भने यति नै। लाइक गर्न, शेयर गर्न, च्यानल सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई भने यति नै। हस्त नमस्ते, तपाईको बाँकी समय शुभ रहोस्।